थ्याङ्क यू सो मच, धन्यवाद, स्वागत छ फिल्मी किरोमा। फिल्मी किरोमा आज पनि हामी यस्तै चलचित्रसँग सम्बन्धित र समसामयिक विषयसँग सम्बन्धित विषयमा व्यङ्ग्य गर्छौँ र एउटा रमाइलो अन्तर्वार्ता पनि प्रस्तुत गर्छौँ। सुरुवातमा फिल्मी चक्कर। हाम्रो फिल्म मेकरहरूको तुलना मैले जाँच आउन लागेको विद्यार्थीसँग गर्दैछु यति बेला। कसरी भन्नुहुन्छ? अब सबभन्दा पहिला चाहिँ एक्जाम आउन लागेको विद्यार्थीको बारेमा कुराकानी गरौँ। वर्षभरि पढ्दैन अथवा 3 महिना 6 महिनामा जाँच हुन्छ, त्यो बेलामा पढ्दै पढ्दैन, भोलि पढौँला, पर्सि पढौँला, निकै पर्सि पढौँला भनेर चाहिँ भनिराख्या हुन्छ। तर जब एक्जाम आउँछ, भोलि एक्जाम भनिसकेपछि पुरै एकदम पढेको बाबु भात खान आइज, नानी भात खान आइज, छोडिदिनु, पढ्न लागेको देख्नु भएको छैन। अनि त्यो बिहान उठ्दाखेरि एकदम चाहिँ रातभरि पढ्या पढाइ हुन्छ, भोलि जाँच छ, घरमा पाहुना पाछाहरू पनि आछन् भने जाँच छ, रातभरि पढाइ छ, कस्तो पढ्ने, तर अरू बेला हालेर देख्दैन। अनि ल घरमा त पढ्यो पढ्यो, त्यसपछि अब बस स्टपसँग जानु पऱ्यो नि त, त्यहाँ पनि तपाईँ बाटोमा हेर्नुहोस् त, सहर बजारतिर जताततै पढ्न लागेला, कस्तो डिस्टर्ब गरे पपा। अनि त्यसपछि भयो, पुरै बाटोमा पढाइ, अब त्यसपछि आउँछ गाडी कुदिरहेछ, मानौ कि संसारको सबभन्दा विद्वान उनै हो, यति बढिया छ, गाडी आयो गाडी, अनि है गाडीभित्र चढ्यो, अब गाडी पुरा प्याक छ, अनि प्याक भइसकेपछि त पढ्न त छोड्न भएन नि, कस्तो ब्रेक आएन यार, किताबै उता पुऱ्याइदियो, फेरि किताब निकाल्यो, आउँछ भाडा माग्न, भाडा माग्न, ए भाडा दिन्न एकछिन जाँच छ, ए भाडा दिन्न एकछिन जाँच छ, दिनु न एकछिन किताब समाइदिनु न, किताब सितापमा समाइदिनु, एकछिन डन्डी समाइदिनु नि त, त्यस्तो समय स्थिति, कति पढ्न सक्या, घरमा पढ्न पर्दैन भने अस्ति, अब यसलाई म तुलना गर्छु हाम्रो फिल्म मेकरहरू, पुरै अरू बेला हुँदैन, अनि त्यसपछि जब सुटिङ स्पोटमा जान्छ, ए त्यो 3 कुर्सी अनि त्यसपछि त्यो कति कफी राख्ने गिलास पनि चाहिएछ त, तुरन्त लिएर त जा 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 जा, अनि त्यसपछि हुन्छ, त्यो आयो त्यो हिरो आयो, हिरो कहाँ छ यार, अहिलेसम्म यहाँ आयो, त्यो लिएर आने यार हिरोलाई, त्यो घरबाट यार सबै त्यताको त्यो हतार त्यो छ, फेरि प्लानिङ हुँदैन केही पनि, कहाँ खिच्ने, कहाँ ए त्यो कोठा छ, ऊ त्यो घरमा जाँदा भन्न भन् भन् त, जायो नि यार भन्न, त्यो दिएला नि त सुटिङ गर्ने, फिल्म सुटिङ गर्ने, अनि त्यो एक ठाउँमा फिल्म सुटिङ गरे अर्कोचोटि कहिले पनि दिन्ने किन थाहा छ, अर्काको घरमा अर्काको घरमा, अनि कसले सुटिङ गरिदिन्छ, भयो यो त भयो भयो, अनि त्यसपछि के हुन्छ भन्दाखेरि फेरि फिल्म पोस्ट प्रडक्सन भइसकेपछि अब पर्सि रिलिज छ, अनि त्यसपछि डाइरेक्टरलाई फोन गरेँ, म एकदम बिजी छु, यो एकदम रिसुटको काम भइरहेछ, पर्सि रिलिज छ आज रिसुट, कतिखेर एडिटिङ गर्ने हो, कतिखेर फाइनल गर्ने हो, कतिखेर कलर गर्ने हो, कतिखेर हलमा लगेर देखाउने थाहा छैन, अनि त्यसपछि लास्ट टेक्निकल्ली गडबड भयो भने हाम्रो दर्शकको चाहना भएपछि हामीले चाहिँ यो रिलिज डेट चाहिँ 2 हप्तालाई पोस्टपोन गरेका छौँ, यहाँनिर भनिसकेपछि होमवर्क खै, तर जुन फिल्मले पहिलेदेखि मिहिनेत गरेको छ, पहिलेदेखि राम्रोसँग चाहिँ त्यसलाई चाहिँ ध्यान दिइराखेको छ, त्यो फिल्मले यति हतार गर्नु पर्दैन, त्यसकारण यो जाँच आउन लागेको विद्यार्थी र हाम्रा एक थरीका निर्माता निर्देशक यस्तै छन्, यसलाई सुधारौँ, बल्ल फिल्म राम्रो बन्छ।